ओके सो साथीहरू आज हामी यहाँबाट चाहिँ साउन्ड नेचुरल साउन्डको बारेमा चाहिँ अलिकति बुझ्ने प्रयास गर्दैछौँ नि। हामी चर्चबाट अहिले बाहिर निस्किँदैछौँ है। अब यसपछि कस्तो खालको रियाक्सन हुन्छ हेरौँ है त। ल सबैजना रेडी हो? को रेडी हो सबैजना? ओके ल हामी निस्क्यौँ। ल ल को बाँकी भयो? ल तपाईँहरूको यहाँबाट सुरु हुन्छ। अब यहाँबाट तपाईँहरूले आफ्नो कानलाई चौखन्ना राख्नुहोस् र हामी के सुन्छौँ त्यो सबै कुराहरू नोट गर्नुहोस्, दिमागमा नोट गर्नुहोस् है। त्यसपछि हामी आएर छलफल गर्छौँ। लेख्न पाइयो, लेख्दा पनि हुन्छ। रेडी? लेट्स गो, जम। हामी अलिकति नेचुरल साउन्डको बारेमा चाहिँ आज यहाँ यसो भ्रमण गर्दैछौँ, भिजिट गर्दैछौँ। यहाँबाट उनीहरूले चाहिँ अब मेरो स्टुडेन्टहरूले कसरी के त्यो गर्छ त्योबाट हेरौँ। कता जाने? यता? यो चाहिँ टिम या टोली। ओके के भन्नु छ? बोल्नै सकेन क्या? सबैजना एकदम अहिले हामी यहाँ साउन्ड खोज्दै हिँड्दैछौँ है। यहाँ टोली चाहिँ साउन्ड खोज्दै हिँड्दैछ। अनि यहाँबाट गएर हामी चाहिँ त्यो बारेमा अलिकति वर्कआउट गर्छौँ है। यहाँ पछाडि छ सबैजना। लेट्स सी कस्तो चाहिँ निकाल्दो रहेछ। हामी चाहिँ यहाँ खोज्दै हिँड्ने क्रममा चाहिँ अब ऊ त्यो तल गएर ट्याक्क रोक ल एकछिन, अनि त्यहाँ गएर एकछिन सुनौँ है। ऊ त्यो हो अलिकति तल। हो त्यहाँ एकछिन रोकिनु ल। हिँड्नै मिल्दैन किन त जाने भने त आवाज भने कि जुकाको आवाज भने? ए कता जाने हो? कता जाने? उताबाट निस्किने ठाउँ छ? ल एकछिन पर्खिनु त। यहाँ बस्नु एकछिन। बस्नु भने होइन एकछिन 2 मिनट यहाँ शान्त हुनु त। त्यो नेचरको आवाजलाई पत्ता लगाउने प्रयास गर्नु त। यहाँ कतिवटा साउन्ड छ है, ल पत्ता लगाउनु है। हो भएको हो? भयो ल जाउँ। भयो? सकियो होइन? धेरै टिप्यो होला है दिमागले। ओके ओके ल जाउँ। है एकजना बाँकी भने साउन्ड। पहिला कुरा चाहिँ साउन्ड भनेको के हो? साउन्ड हामीले सुरुमा म्युजिकको बारेमा पढ्यौँ।
म्युजिक भने आफ्नै ठाउँमा छ एउटा म्युजिक साउन्ड के हो लिडाउन होइन त्यतिखेर अलिकति ध्यान नदिएको हो मैले जे सुन्नुहुन्छ भन्नुहोस् भनेको थिएँ तर अर्को एउटा कुरा पनि भनेको थिएँ योसँग यसरी लाने कुरा पनि गरेको थिएँ होइन नेचुरल तर नेचरसँग के भन्नु अब यो अहिले जति पनि 4वटा एन्सर आयो त्यो 4वटा एन्सर वास्तवमा एउटै होइन एउटै भनेपछि त्यसले हाम्रो ह्युमन बडीलाई हाम्रो माइन्डलाई फ्रेस गर्नमा रिल्याक्स गर्नमा मद्दत गर्यो हो भनेपछि म्युजिक के रहेछ त अब यहाँबाट थाहा हुन्छ मैले भने सिक्किने हो हिलिङ थेरापी हिलिङ अनि अरू इमोसन फ्लो गर्ने होइन गीतमा हुन्छ त्यो यो चाहिँ गोली अन्त्यलाई हजुर शान्त भयो है भने त्यो एउटा थेरापी नै हो होइन भनेपछि हामीले म्युजिकलाई चाहिँ अब कुन तरिकाले लिनुपर्छ किन अहिले यो केमा छ भन्दाखेरि अहिले साउन्डमा मात्रै छ जब एउटा म्युजिसियनले भेटिसकेपछि यही कुराहरूलाई मर्ज गरेर म्युजिक बनाउँछ अहिले हामीले भेटेको कुराहरू हामीसँग सानो रिकर्डर केही भएको भए हामी त रिकर्ड गर्दै जानुहुन्थ्यो अनि त्यो रिकर्ड गरेको कुरालाई ल्याएर हामीले सबैलाई मर्ज गरेर हामीले एउटा म्युजिक क्रिएट गर्न सक्छौँ एउटा मान्छेको यो ब्रेनलाई चाहिँ अलिकति रिल्याक्स गर्नको निम्ति चाहिँ तयार गरिदिएको हुन्छ गडले परमेश्वरले सृष्टि गरेको कुराहरू उहाँले हाम्रो लागि सृष्टि गरिदिनु भएको कुराहरू हो त्यसले गर्दाखेरि यो बुझ्न एकदमै जरुरी छ ओके थाहा भयो आज केही कुरा थाहा हुने होइन ल यति नै हो अब यो कुराहरू पछि हामी प्र्याक्टिकल गर्छौँ पछि अब अलिक पछाडि सामान्य ल्याएर हामी प्र्याक्टिकल गरेर सुन्छौँ ल अहिलेलाई चाहिँ सो गाइज हाम्रो आजको यो नेचुरल साउन्डको बारेमा अलिकति क्लास लिएको थियौँ अनि यति नै हो आजको अलिअलि भाइ बहिनीहरूले बुझेको जस्तो लाग्यो अब सो तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् है त अर्को भ्लगमा फेरि भेटौँला बाई